हेलो फ्रेंड्स, वेलकम बैक अनदर न्यू भिडियो। तपाईँ सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई एकदमै गुड न्युज भन्न गइरहेको छु। मेरो च्यानल चाहिँ मोनिटाइज भएर मेरो च्यानलमा चाहिँ एडसेन्स कोड आइदिइसकेको छ। मैले एडसेन्स कोडको लागि चाहिँ 1.5 महिना अगाडि चाहिँ एप्लाई गरेको थिएँ र फाइनली अहिले चाहिँ मैले यो एडसेन्स पाइसकेको छु र तपाईँहरूलाई मेरो एडसेन्स देखाउन गइरहेको छु। यो हो मेरो एडसेन्स, गुगल एडसेन्स चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ एड्रेसहरू छ। यो चाहिँ कसरी आयो भनेर तपाईँहरूलाई आज म भन्न गइरहेको छु। मेरो च्यानल चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ कम्प्लिट भएर चाहिँ मैले आफ्नो एड्रेस चाहिँ त्यहाँनिर चाहिँ भेरिफाई गरेर चाहिँ त्यो यो एडसेन्स एकाउन्टको लागि चाहिँ मैले प्रोसेस गरेको थिएँ र त्यो प्रोसेस चाहिँ मेरो विराटनगरमा थियो र फाइनली त्यो भनेको ठाउँमा चाहिँ हुलाकमा चाहिँ मेरो एडसेन्स आइसकेको छ। र मेरो एडसेन्स चाहिँ आउनुलाई त्यति टाइम लागेन, 1.5 महिना पनि आइसकेको रहेछ। र मैले त्यहाँनिर गएर बुझ्दाखेरि सुरुमै यो एडसेन्स देख्दा चाहिँ म चाहिँ एकदमै छक्क परेँ। र यो एडसेन्स कसरी गर्ने र यो चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई आज म यहाँनिर कम्प्लिटली देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ छ गुगल एडसेन्स भनेर यहाँ बिचमा लेखेको छ। यहाँनिर चाहिँ लेखेको छ रिमुभ साइट एड्स फर्स्ट भनेर लेखेको छ। यो यता यता चाहिँ यहाँ च्याप्नु भनिरहेको छ र यसलाई मैले ओपन पनि गरेको छुइनँ। एकदम यो चाहिँ नयाँ छ, सो यसलाई चाहिँ म अब ओपन अनबक्सिङ पनि गर्न गइरहेको छु। सो अनि यतातिर तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँनिर छ गुगल, यो चाहिँ गुगलले पठाइदिइरहेछ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ के हो, यो पोस्टल के छ होइन। सो तपाईँहरू यहाँनिर पढ्न सक्नुहुन्छ। यो चाहिँ मलाई सबै पढ्न आउँदैन, यो चाहिँ के एड्रेस दिएको। सो मैले एड्रेस चाहिँ के लगाएको थिएँ भने मेरो नाम प्रदीप बिके, महेन्द्र चोक, केआइसी विराटनगर, 9 मोरङ लगाएको थिएँ। अनि यो चाहिँ तल एड्रेस लाइन 2 चाहिँ मैले बेलुका 5 उदयपुर अनि कन्ट्याक्ट नम्बर पनि दिएको थिएँ। अनि विराटनगर पोस्टल कोड यो चाहिँ हुलाकको कोड रहेको छ र नेपाल। सो यति मात्र एड्रेस थियो मेरो। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा क्युआर कोड हुने रहेछ। अनि यतातिर रिमुभ साइट भन्नु भनेको छ, यो साइट चाहिँ हटाउनु पर्ने रहेछ। अनि यहाँ चाहिँ एनपी भन्ने एउटा कोड दिएको छ। यो कोड चाहिँ सायद खोइ के नेपालको कुनै कोड होला। सो अनि यस्तो हुने गर्दो रहेछ यो एडसेन्स चाहिँ, गुगल एडसेन्स चाहिँ। मलाई चाहिँ थाहा थिएन। सो फाइनली यो चाहिँ आइदिइसकेको छ। तपाईँहरूले यो गुगल एडसेन्स पनि हेरिहाल्नु भयो र यो गुगल एडसेन्स चाहिँ आउने नै रहेछ, तर आफूले चाहिँ त्यो आइडेन्टिटी भेरिफाई गर्दा चाहिँ एकदम राम्रोसँग गर्नुपर्ने रहेछ। अनि तपाईँहरूले चाहिँ यसलाई सजिलैसँग पाउन सक्नुहुने रहेछ। यो गुगल एडसेन्स चाहिँ खास गरी आफूले भनेको एड्रेसमा चाहिँ आइ नहाल्दो रहेछ। यहाँनिर चाहिँ हुलाकमा पहिला आउने रहेछ, जुन हामीले यो पोस्टल कोड नम्बर दिइरहेको हुन्छौँ, यो हुलाकको नम्बर, यो त्यो हुलाकमा चाहिँ आउने रहेछ। सो हामी चाहिँ हुलाकमा गएर चाहिँ बुझ्नुपर्ने रहेछ। म चाहिँ सोच्थेँ आफूले हालेको एड्रेसमा चाहिँ आउँछ भनेर, तर त्यो होइन रहेछ। आफूले हालेको एड्रेसमा चाहिँ नआउँदो रहेछ, त्यो चाहिँ पछि आउने रहेछ। यदि हुलाकले पठाइदियो भने मात्रै आउने रहेछ। कोही कोही हुलाकले त नपठाइदिन पनि सक्छ। त्यहीँनिर कति जाम भएर पनि बसिरहेको थियो, कतिजनाको एडसेन्सहरू लगेकै थिएन कति महिना अगाडिदेखि होइन। अनि यो चाहिँ भेरिफाई गर्नको लागि चाहिँ 4 महिना भन्दा उता कट हो भने चाहिँ फेरि भेरिफाई गरेर फेरि मोनिटाइज चाहिँ गर्न पाइँदैन। त्यही भएर यदि तपाईँले आइडेन्टिटी भेरिफाई गरेर चाहिँ तपाईँले आफ्नो गुगल एडसेन्सको चाहिँ त्यहाँनिर चाहिँ रिक्वेस्ट गर्नुभएको छ भने चाहिँ तपाईँले हुलाकमा चाहिँ टाइममा गएर चाहिँ बुझ्नुपर्ने रहेछ। सो मैले चाहिँ 1.5 महिनामा गएर बुझ्दाखेरि चाहिँ त्यहाँनिर मैले सजिलैसँग आफ्नो एडसेन्सलाई चाहिँ भेट्न सकेँ। सो तपाईँहरूले यदि आफ्नो एडसेन्सको लागि तपाईँले रिक्वेस्ट गर्नुभएको छ भने चाहिँ बेला बेला तपाईँ चाहिँ हुलाकमा गएर मेरो एडसेन्स आयो कि आएन भनेर चाहिँ त्यहाँनिर एडसेन्सहरू तपाईँले चाहिँ चेक गर्नुभएको होस् भनेर म चाहिँ भन्न चाहन्छु। मेरो घर चाहिँ उदयपुर भए तापनि मैले चाहिँ विराटनगरमा बस्ने भएर चाहिँ मैले चाहिँ विराटनगरको एड्रेस हालेको थिएँ र त्यही एड्रेसमा चाहिँ मेरो एडसेन्स चाहिँ यसरी आइसकेको छ। र तपाईँहरूलाई मैले यो एडसेन्सको बारेमा सबै भनिदिइसकेको छु। र तपाईँहरूले यदि आइडेन्टिटी भेरिफाई गरेर आफ्नो एडसेन्स चाहिँ रिक्वेस्ट गर्नुभएको छ भने चाहिँ प्लिज तपाईँहरू चाहिँ हुलाक कार्यमा चाहिँ जान नभुल्नुहोला। कतिजनाले तपाईँले स्कुलको एड्रेस हालिराख्नु भएको होला, अब स्कुलमा आउँछ भनेर मक्खै परिराख्नु भएको हुन्छ होला, तर हुलाकले चाहिँ तपाईँको त्यो एडसेन्सलाई चाहिँ त्यहाँनिर स्कुलसम्म नपुर्याइदिन सक्छ। त्यही भएर चाहिँ तपाईँको जिल्लाको हुलाक कार्यालय कहाँ छ, त्यो हुलाक कार्यको कुन कोड चाहिँ दिनुभएको छ, अनि सो त्यो कोडको हुलाक कार्य कुन हो, त्यहाँनिर चाहिँ गएर तपाईँले बुझेर चाहिँ आफ्नो एडसेन्स चाहिँ सजिलैसँग यसलाई निकाल्न सक्नुहुन्छ। मैले यो एडसेन्स रिक्वेस्ट गर्दा चाहिँ मलाई चाहिँ विश्वास थिएन कि यो एडसेन्स आउँछ जस्तो पनि लागिरहेको थिएन, किनभने मेरो चाहिँ एकदमै भ्युजहरू पनि धेरै डाउन छ अनि त्यति डलरहरू पनि बनेको छैन। अहिलेसम्म मेरो डलरहरू बनेको भनेको अहिलेसम्म भर्खर 18 डलर मात्र बनेको छ, र पनि 18 डलरमा पनि यो सेन्ड हुँदा चाहिँ अनि एकदमै खुसी छु। यो चाहिँ सेन्ड जसरी पनि हुन्छ त्यो ठाउँमा हुन्छ, तर त हामीले चाहिँ कतिपय समयमा भेटिरहेको हुँदैनौँ।
सो तपाईहरु चाहिँ गएर चाहिँ हुलाकमा बुझेर चाहिँ राम्रोसँग आफ्नो एडसेन्स खोजेर चाहिँ त्यसलाई यसरी नै आफूले पाउन सक्नुहुन्छ यो एडसेन्स कोडको लेटर पनि तपाईहरुलाई मैले देखाइदिहाले अब यो चाहिँ अनबक्सिङ गरेर कसरी भेरिफाई गर्ने भनेर चाहिँ तपाईहरुलाई नेक्स्ट भिडियोमा चाहिँ बताउने छु र त्यो नेक्स्ट भिडियो पनि तपाईहरुले हेर्न नभुल्नु होला सो अनि आज चाहिँ तपाईहरुको माया तपाईहरुको सपोर्ट अनि तपाईहरुकै हौसलाको कारणले गर्दा मैले एडसेन्स कोड पनि पाइसकेको छु र यसलाई छिटै छिटै भेरिफाई गरेर अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु लिएर चाहिँ अझै धेरै चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरटेन गराउने कोसिसमा छु र अहिले चाहिँ मेरो खास गरीमा भ्लगहरू रोकिरहेको छ होइन भने जस्तो टाइमहरू मिलेको छैन र टाइमहरू मिलाएर तपाईँहरूलाई भने जस्तो एकदम राम्रो कन्टेन्टहरू चाहिँ म आगामी दिनहरूमा हाल्नेछु भन्दै सबैजनाले जाँदा जाँदै एक लाइक एक कमेन्ट अनि सब्सक्राइब गर्दै मलाई हौसला प्रदान गर्नुहोला थ्याङ्क यू